नमस्ते साथीहरू, आज हामी आचार्य बन्धु बान्धवहरू चाहिँ आफ्नो जन्मथलो गोठपानी जाँदैछौँ। यो कोसीपारी दलालघाट तरे पछाडिको दृश्य हो। यो च्याहान ठाउँमा हामी यहाँ मिठो चिया खाँदैछौँ। यहाँको चिया एकदमै मिठो थियो। यो चिया खाइसके पछाडि हामी अगाडि बढ्यौँ। अगाडि बढे पछाडि चाहिँ यो बाटोको दृश्य एकदमै मनोरम दृश्य थियो। गोठपानी जाँदाखेरिको एकदमै रमाइलो ठाउँ रहेछ। म 30औं वर्ष पछाडि जाँदैछु म व्यक्तिगत रूपमा चाहिँ। यो हामी गाडीमा यात्रा गर्दैछौँ। यो हामी भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ। ठाडखर्क भन्ज्याङ भन्ने ठाउँ रहेछ यो। अनि हामी यो हाम्रो घरतर्फ जाँदैछौँ। हाम्रो जन्मथलो गोठपानीतर्फ भन्ज्याङबाट गोठपानी जाने यो उकालो बाटो। सबैजना गफ गर्दै रमाइलो गर्दै हामी गइरहेको थियौँ। यो बाटोमा जाँदाखेरिको दृश्यहरू हो यो। लाभा लस्कर लागेर हामी हाम्रो ईश्वर लक्ष्मी देवी दर्शन गर्न जाँदैछौँ। यो हाम्रो नागको थान, ठुलोबाले पूजा गर्दै हुनुहुन्छ। यो हाम्रो गाउँको दृश्य, गाउँको परिवेश, गाउँको भूगोल एकदमै रमाइलो थियो। आफ्नो पिता पुर्खाले आर्जेको ठाउँ जान पाउँदा हामी एकदम भाग्यशाली थियौँ। हाम्रो ईश्वरी लक्ष्मी देवी जुन चाहिँ हाम्रो मूल कुल देवताको थान हो, हामी दर्शन गऱ्यौँ। यो हाम्रो गाउँ, मेरो जन्मघर त्यही सानो छाप्रो हो। यो मेरो जन्मघर। मेरो जन्मघर चाहिँ यही हो। त्यो ठुलो बाको घर, पल्लो पुरानै घर हो कि त्यो झिँगटी खतरा घर ए नि बसी भएर छन्। यो सेतीमा यहाँ च्यान डाँडो त्यो घर आउने गरी एउटा हान त मेरो। ल हाम्रो घर थियो, मेरो जन्मघर। ल यो चाहिँ हाम्रो ईश्वरी लक्ष्मी देवी थान। हाम्रो गाउँको सेरोफेरो, यो पिपलको बोट, यो त्यो अर्को सानो अर्को हाम्रो ईश्वरी लक्ष्मी। त्यहाँ माथि पनि हाम्रो पूजा गर्ने थान, पाटी चढाउने थान रहेछ त्यहाँ माथि। पाटी चढाउने ठाउँ यता चाहिँ हाम्रो पठ्याङ्ग्री काट्ने ठाउँ। यो पठ्याङ्ग्री चढाउने ठाउँ यो। मम्मीले दर्शन गर्दै हुनुहुन्छ। ईश्वरी लक्ष्मी देवी, हाम्रो घर।